Chatgpt भनेको एकदम पावरफुल एआई टुल रहेको छ। एआई को मतलब आर्टिफिशियल इन्टेलिजेन्स। यसले चाहिँ तपाईले जे भन्यो त्यो काम नै गरेर तपाईलाई देखाउँछ। आजको यस भिडियोमा म तपाईलाई Chatgpt ले के गर्न सक्छ त त्यो कुराहरु म तपाईलाई बताउने छु। यो एआई को मद्दतले तपाईले आफ्नो जिन्दगीमा कसरी कामहरु सजिलोसँग गर्न सक्नुहुन्छ। यदि तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने पनि यो एकदम इम्पोर्टेन्ट छ। यदि तपाईहरु बिजनेस गर्दै हुनुहुन्छ भने पनि यो एआई तपाईलाई एकदम इम्पोर्टेन्ट हुनेवाला छ। र यदि तपाईहरु कसैकोमा काम गर्दै हुनुहुन्छ भने पनि यो एआई ले चाहिँ तपाईको त्यो कामलाई एकदम इजी बनाउने वाला छ। आजको यस भिडियोमा म तपाईलाई एक्जाम्पल सहित कसरी Chatgpt लाई युज गर्ने, के डिफरेन्ट छ, किन Chatgpt यति धेरै पपुलर भइरहेको छ, यो सम्पूर्ण कुरा म तपाईलाई बताउँदै छु। सो यदि तपाईहरु यो च्यानलमा पहिलोचोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै इन्फर्मेटिभ भिडियोको लागि। अब हामी भिडियो सुरु गर्ने छौं। सबैभन्दा अगाडि मैले जुन कुरा यो ल्यापटपमा देखाउँछु त्यो कुराहरु तपाईले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। यो ल्यापटपमा देखाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईले अलिकति क्लियरली देख्नुहुन्छ भने देखाउन खोजिरहेको छु। सबैभन्दा अगाडि तपाईहरु आफ्नो ब्राउजरमा आउनुपर्ने हुन्छ। त्यसपछि Chatgpt भनेर तपाईले टाइप गर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि यस्तो एउटा इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ Chatgpt भनेर। सिम्पली यसलाई क्लिक गर्नु होला। Chatgpt मा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ वेलकम टु Chatgpt। यो सेटोमा आउन सक्नुहुन्छ। मैले यो डार्क मोड अन गरेको हो हैन। त्योमा केही प्रब्लम छैन। सिम्पली तपाईहरु साइन अप मा जानु होला। साइन अप मा गइसकेपछि सिम्पली आफ्नो गुगल अकाउन्ट देखि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल हालेर पनि एउटा साइन अप एकचोटी अकाउन्ट तपाईले बनाउनु पर्ने हुन्छ। आफ्नो फोन नम्बर देखि एउटा फोन नम्बर देखि एउटा अकाउन्ट मात्र बन्छ। त्यो ख्याल राख्नु होला। नभए सिम्पली तपाईले देख्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगल देखि पनि तपाईले गर्न सक्नुहुन्छ। म सिम्पली मेरो अकाउन्ट अलरेडी बनिसकेको छ। म लगइन गरेर तपाईलाई देखाउँछु। ओके, यदि तपाईले अब लगइन गर्नुहुन्छ भने तपाईहरुको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। अब यसले के गर्छ त? यो किन गुगल हुँदा हामी Chatgpt किन प्रयोग गर्ने भन्ने तपाईहरुको कतिको माइन्डमा डाउट होला। म त्यो पनि क्लियर गरिदिन्छु। ल मानम मलाई एउटा असाइनमेन्ट गर्नु छ। व्हाट इज मास कम्युनिकेसन, व्हाट आर देयर टाइप्स भनेर मलाई एउटा होमवर्क कम्प्लिट गर्नु छ अरे मानम। अब मैले फर्स्टमा जान्छु। अब पहिला भएको हामी गुगलमा जान्छौँ। ओके, हामी गुगलमा आछौँ। गुगलमा अब म सिम्पली टाइप गर्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ गुगलमा मैले व्हाट इज मास कम्युनिकेसन एन्ड व्हाट आर इट्स टाइप्स भनेर मैले सर्च गरेँ। यो मेरो असाइनमेन्ट छ। अब मैले एआई देखि तपाईलाई असाइनमेन्ट कसरी कम्प्लिट गर्ने त्यो पनि देखाउँदैछु र Chatgpt किन पावरफुल छ त्यो पनि म तपाईलाई देखाउँदैछु। ओके, मैले सिम्पली एन्टर गरेँ। अब देख्न सक्नुहुन्छ यहाँ थुप्रै वेबसाइटहरु ओपन भएको छ। अब हामीले एउटा वेबसाइटमा जाऊ, त्यसको इन्फर्मेसन लग, फेरि अर्को वेबसाइटमा जाऊ, फेरि त्यसको इन्फर्मेसन लग। अब सेम यो क्वेशनलाई मैले यदि Chatgpt मा सोध्छु भने ओके Chatgpt मा देख्न सक्नुहुन्छ मैले लेखिसकेको छु। स्पेलिङ अलिकति रङ भयो भने केही पनि फरक पर्दैन। ओके, म सिम्पली एन्टर गर्छु। ओके, एन्टर गर्ने बित्तिकै एकछिन कुर्छौँ हामी मजाले। अब तपाईले चिया पिएर पानी पिएर बस्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसले Chatgpt ले पुरै हाम्रो लागि काम गरिरहेको छ। ओके, अलराइट, यहाँ देख्न सक्नुहुन्छ विथिन अ सेकेन्ड। अब यसले के भनेको छ है मास कम्युनिकेसन के हो त्यसको डेफिनेसन यसले दिएको छ। अनि यसको टाइप्सहरु देख्न सक्नुहुन्छ। सम्पूर्ण कुरा एउटैमा दिएको छ। यहाँ देख्न सक्नुहुन्छ सिम्पली ल पुरै तपाईहरु कुनै वेबसाइटमा जानु परेन, केही पनि मेहनत गर्नु परेन। अब तपाईले चित्त बुझेन रे ल मानम आज यता तपाईले के गर्न सक्नुहुन्छ मोर भनेर सिम्पली टाइप गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यसले फेरि लेखेर दिन्छ तपाईको लागि। ल पोइन्टहरु दिएको छ नि। अब तपाईलाई यो चित्त बुझेन रे ल मानम यो पोइन्ट नम्बर 1 चित्त बुझेन रे मतलब यसको बारेमा तपाईले अझै जान्ने इच्छा भएर तपाईले के गर्न सक्नुहुन्छ। अब तपाईले फेरि अर्डर दिन सक्नुहुन्छ। जस्तै डिस्क्राइब इन डिटेल फर पोइन्ट नम्बर 1 भनेर यदि तपाईले सर्च गर्नुहुन्छ भने यसलाई अर्डर दिनुहुन्छ भने अब यहाँ मुनिपट्टि तपाईलाई देखाउँछु म। यसले फेरि यहाँ देख्न सक्नुहुन्छ पोइन्ट नम्बर 1 को लागि यसले डिस्क्राइब गर्न थालिसकेको छ। ओके, सिम्पली तपाईहरुले विथिन अ सेकेन्ड आफ्नो एन्सरहरु पुरै जेनेरेट गर्न सक्नुहुन्छ यो Chatgpt देखि। अब सिम्पली यसलाई के हुन्छ भन्नुहुन्छ तपाईले यसलाई सिम्पली कपी गर्न सक्नुहुन्छ। यसरी यसलाई यसरी ट्याक लगाएर कपी गर्नुस्। त्यसपछि आफ्नो वर्डमा आउनुस्। त्यसपछि यहाँ सिम्पली यसलाई पेस्ट गर्नुस्। ल देख्न सक्नुहुन्छ विथिन अ सेकेन्ड तपाईहरुको एउटा असाइनमेन्ट त मैले कम्प्लिट गरिदिएको छु। अब एउटा कुरा के ख्याल राख्नु होला भने यो Chatgpt ले चाहिँ तपाईको जुन टर्म हुन्छ नि सेक्सुअल, अब हरासमेन्ट, मर्डर यस्तो कुरो चाहिँ यसले एन्सर दिदैन। त्यो शब्दहरु चाहिँ यता प्रयोग नगर्नु होला। यो एआई रहेको छ। सिम्पली Chatgpt भनेको के हो भन्दाखेरि एउटा एआई आर्टिफिशियल इन्टेलिजेन्स हो जसले चाहिँ तपाईको क्वेशनलाई रिड गरेर त्यसको एन्सर चाहिँ यसले गुगल देखि सबै खोजेर एउटा एन्सर बनाएर तपाईलाई पस्किन्छ। यो नै हो Chatgpt। ओके, यदि तपाईलाई एप्लिकेसनहरु पनि लेख्न आउँदैन भने फर एक्जाम्पल मैले यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ फिभर भएको छ। अब कलेजको लागि एउटा एप्लिकेसन लेख्दै जुनले चाहिँ मलाई लिभ माग्नेमा हेल्प हुन्छ। अब तपाईले जुनसुकै टपिक तपाईको एप्लिकेसनको टपिक जे पनि हुन सक्छ तपाईले अर्डर दिन सक्नुहुन्छ। मलाई चाहिँ ज्वरो आएको छ त्यसको लागि चाहिँ मलाई लिभ चाहियो मेरो कलेजको लागि एउटा एप्लिकेसन लेख्दे भनेर मैले अर्डर दिएको छु। अब देख्न सक्नुहुन्छ विथिन अ सेकेन्ड। अब यहाँ देख्न सक्नुहुन्छ है पुरै ल यहाँ देख्न सक्नुहुन्छ
तपाईको नाम हाल्ने ठाउँ आइसकेको छ, तपाईको स्टुडेन्ट के हो यसले पुरै यहाँदेखि सक्नुहुन्छ। सब्जेक्ट के छ पुरै एउटा दामी एप्लिकेसन लेखेर यसले दिइसकेको छ। अब यसलाई सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, केही पनि गर्नुपर्ने हुँदैन। अब यदि तपाईँहरू हातले लेख्दै हुनुहुन्छ भने त यसलाई कपी गर्न सक्नुहुन्छ, नभए यसलाई सिम्पली यतादेखि कपी गरेर आफ्नो माइक्रोसफ्ट वर्डमा आउनु। ओके, यसरी देख्न सक्नुहुन्छ एउटा एप्लिकेसन भइसकेको छ। अब यो चेन्जेसहरू तपाईँले गर्नु होला, यहाँमा के लेख्नु भनेको छ त्यही लेख्नु होला। विदिन अ सेकेन्ड हामीले एउटा एप्लिकेसन पनि लेखिसकेको छ। कुनै जबमा जाँदै हुनुहुन्छ त्यहाँ तपाईँलाई एप्लिकेसन दिनु छ, या तपाईँले कुनै कामको लागि एउटा प्रपोजल बुझाउनु पर्ने हुन्छ, त्यो सम्पूर्ण कुरा चाहिँ यसलाई गराउन सक्नुहुन्छ। यो अहिलेको 21st सेन्चुरीमा तपाईँले अनलाइनमा जे गराउन सक्नुहुन्छ त्यो सम्पूर्ण कुरा यता गराउन सक्नुहुन्छ। अब मानौँ तपाईँलाई भिडियो एडिटिङ सिक्न मन लाग्यो, अब तपाईँले यसलाई सोध्न सक्नुहुन्छ, मलाई भिडियो एडिटिङ सिक्न मन छ, मलाई भिडियो एडिटिङ सिका, हामी हेर्नेछौँ। ओके, मैले के भनेको छु, मलाई भिडियो एडिटिङ सिक्न मन छ, मलाई गाइड गरिदिए प्लिज भनेर भनेको छु। सिम्पली म यसलाई कमान्ड दिन्छु। अब कमान्ड दिएपछि हेर्न सक्नुहुन्छ विदिन अ सेकेन्ड यसले मलाई डिटेलमा भनेको छ चुज योर भिडियो एडिटिङ सफ्टवेयर, त्यसपछि के हुन्छ सम्पूर्ण कुरा यसले मलाई विदिन अ सेकेन्ड भनेको छ। अब त्यसरी नै अब तपाईँले जे सुकै काम छ त्यसको क्वेसन ल्याएर यता तपाईँले सिम्पली हान्नु होला, यसले तपाईँलाई त्यसको एन्सर दिन्छ। अब डाइरेक्ट त्यो कपी गरेर पेस्ट गर्ने काम चाहिँ नगर्नु होला, त्यसलाई अलिकति आफ्नो दिमाग त अलिकति युज गर्न सक्नुहुन्छ नि त, त्यसलाई युज गरेर चाहिँ अरूलाई पेस्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अरूको लागि फ्रिलान्सिङ कामहरू पनि गरिदिन सक्नुहुन्छ। यसरी नै तपाईँले आफ्नो भ्लग बनाउन सक्नुहुन्छ, जुन हामीले आर्टिकलहरू लेख्न सक्नुहुन्छ, त्यसरी विभिन्न एप्लिकेसन लेख्न सक्नुहुन्छ, सिभी बनाउन सक्नुहुन्छ, थुप्रै कुराहरू, थुप्रै जे सुकै डाउट छ तपाईँले आएर च्याटजिपिटीलाई गराउन सक्नुहुन्छ। एक तर्फदेखि यो तपाईँहरूको आफ्नो पर्सनल एउटा एसिस्टेन्ट मान्न सक्नुहुन्छ तपाईँले, त्यसरी तपाईँले यसलाई वर्क गराउन सक्नुहुन्छ। सो आजको यस भिडियोमा मैले तपाईँलाई च्याटजिपिटी कतिको पावरफुल छ र के गराउन सकिन्छ भनेर मैले तपाईँलाई बताएँ। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला।